بالله ما عيالي بقى. क्यों मारा दुईटा करा मामा मेरे देमा थोलो करा दुईटा करा मामा पियोल दे उठा पा पाके न कस्तो खा करो सही बात जाऊ न साउने एउटा गेरा तपाईले खानुस् न त के सँगै खाने चिन्नु न जान्नु यार सँगै मोमो खाने म Halo Sami. Aduh. Ke hana paincha ya? Ya. Orni sabai hana paincha ya. Sabai cha ya. Momo, chaumin. Orni hana paro. Choila orni? Oh, ke choila bhaneko? Choila asko choila, rangako choila hudaina हो त्यस्तै. खोइ हामीले जान्दैनौँ त्यस्तो छोइला त orni भन्नु थाहा छ orni. Orni ममा स्पेशल हो यहाँको धेरै भन्दा राम्रो भनेको हाम्रो स्पेशल भनेको ममा हो ममा हुन्छ. ममा खाने? ए ल खाम न त के गयो त ममा ए त गेरा हुन्छ है त ममा त्यसलाई ममा हुन्छ हजुर हो ए ल खाम न बस्नु रहेछ अ यत्रो गेरा हुन्छ यत्रो नि हुन सक्छ त मुखमा नअत्र त नदिनुस् फेरि ओके उहाँलाई पनि हाल्दिनुस् एक प्लेट हुन्छ के सँगै खाने चिन्नु न जान्नु यार सँगै मोमो खाने म ओ भाइ पागल भयो कि के हो ल भाइ चिन्नु न जान्नु अब मेरो सासु आमा हैन त तपाई हुन्छ सासु सपनामा कि विपनामा हो खानु न त नभए तपाई हजुर एक प्लेट मोमो म आफै खान सक्दिन यार के भाइले खुवाउनु पर्छ हुन्छ त चिन्नु न जान्नु म खुवाइदिन्छु आफै बसेर खान सक्दिन म हैट नरेसन न सासु आमा नरेसन सासु आमा भर्खर यहाँ 15बाट 16 लाग्दैछु सासुआमा पो दिन्छ यार मलाई त पाखेर पाउरोटी कोका चम्चा तिनमा त नि केरा खानुहुन्छ त केरा झोलामा केरा छ केरा सेरा सबै आबि भाइ खान म ममा यही हो ममा भन्ने के हुँदैछ दिदी तपाईलाई ओ ममा आफै थिच्नु के रहेछ यस्तो मम कसरी खान्छ नि यसरी त्यो दुईटा चम्चा केला हो त फेरि एउटा काटाले खाने तिनले झोल खाने अर्कोले काटाले मम खाने खोइ काटै लाखेन मैले तपाई कहाँबाट आउनु भयो ओए मौता जस्तो छ मान्छे हेर्दै उम्बु खोला त आको उम्बु खोला मुसेर खाने हातले गम गम मुस्ने अनि यसो खाने हो हो त्यसरी खाने त्यो चम्चा यो त्यो जान्न मलाई हो यसरी खाने हैन नि टक्क चोक्ने टक्क खाने अहिले सिकाइदिनु भन्दै यहाँ छेउछेउमा आउने होइन भाइ उता बस्ने ठाउँ त्यहाँ छ त कस्तो पाराको भाइ रहेछ झन् जिस्किएको भनेको त झन् न्यु पो खोज्दो रहेछ साँच्चै खाम न सासु अहिले यो झोलले टाउकोमा हालिन्छ नि थाहा पाउँछ अनि साउने एउटा गेरा तपाईँले नै खानुहोस् न त हैन भनेको मेरो यस्तो पसलको तपाईको ममा खानु गर्छ मलाई यो कस्तो खुट्लेको मान्छे रहेछ हेर्न त गाउँबाट पाखे जस्तो छ तर के हो यस्तो के कुरा गर्नु भएको हिजो भर्खर आएको तपाईको ममा पैसा दिनु पर्दैन तपाई जानुस् बरु तर तपाईले त्यो घाटीको चेन खोलेर जानुस् भोलि आएर ममाको पैसा दिनुस् अनि जानुस् मान्छे हेर्दा त पैसा नि छैन जस्तो देखिन्छ खै नाङ्गै बनाइदिनु पर्ने के नाङ्गै पठाइदिनु पर्ने जुत्ता सुत्ता लुगा सुगा सबै खोलेर अनि थाहा पाउँथे बल्ल आरा जाते हजुर पुरा कस्तो खालको मान्छे हो म साउनीला आएर अब साउनीले पो आएर हात्ती पाइले चप्पलले दिउँला नि दिदी तबको ममा खानु पैसा उतै बसे भाइ जाऊ उतै बसेर आऊ यो काठमाडौँमा साँच्चै मान्छे हेप्छन् भन्दै हेप्ने रहेछन् यार बेहोरा हुनु पर्यो नि त चिन्नुन जान्नुको मान्छे त्यहाँ त्यत्रो ठाउँ खाली हुँदा हुँदा यहाँ आएर बसेर गाउँले देखेर हेप्दा गाउँले देखेर हेपेको हैन भाइ गाउँले देखेर हैन हेपेको हैन तिम्रो व्यवहार देखेर हो गाउँले देखेर भए यस्तो चङ भाइ ममा चाहिँ कहिले भोलि ल्याइदिनु भन्नु पर्ला हैन बिहान आज पुग्छ नि हैन पाकेन कस्तो खाको रहेछ यो भाइ जाऊ न उता गएर बस तो रिस उठ्ने मोबाइल सुबाइल यो छाम्छ भने चोर हो कि के हो जाऊ भाइ नाङ्गो बनाइन्छ नि थाहा पाउँछ रिस उठेर हो भाइ हुलिया हेर्नु न हुलिया अप्पारी अन्त पछारीबाट हेर्दा सम्मान गणेश मान बिउरान ए उता बसेर खाऊ जाऊ भाइ त्यहाँ एउटा उ दिला लग न्यू खोजि नराखे भाइ विष्णु उठा मलाई पारा नदेखानी दिदी ममा हाल्ने हजुर चाउ नहाल्नु हजुरलाई अघि अहिले भने यतिकै ममा चाहिँ हाल्नु यस्तो हुन्छ केरा उहाँहरुको चाउमिन बनाइदि सक्यो नानी हान्छ म अब भन्छ जोलाई पाउँछ नि उले त ममा गति हेर्नु न गति हामीलाई ममा खाउने ममा खान जस्तो छैन मम खाने साउने त साको हुनु रहेछ ममै नदेखेको जस्तो मान्छे रहेछ साउने कति राम्रो हो राम्रो हुँदैन त इज इन्टरनेशनल ब्युटीफुल पेडी हो म बोल्दा बोल्दा निकेर आस्ता राम्रो हो त नि रामजीलाई रामजी भन्नु पर्छ हाम्रोतिर त तपाईं जस्तो पाखे हो र हेर्नु न त्यहाँ गति आउली हाम्रोतिर त कति राम्रा हुन्छन् मुखले मात्र हेर्न त जुङ्गालिन मम हाइराछ के ढेडोले ढेडो खाएको जस्तो ए काखोनीको त मान्छे राम्रो हुनुहुन्छ नि यार काको भोटे हो यस्तो के पनि नजानेको ए राउने के वाट भोटे भोटे जस्तो लाए मलाई त गतिरको त्यस्तै त सबै हो र हो त नि भाको कुरा गर्न नपाउने त्यो दिनलाई पनि कति कस्तो जिस्काको त चिन्नु नजानु सासु आमा ए भाउज पारा तातिराउँछ नि पस हेरौँ ओए पस हेरौँ न पस हो हामी पस हेरौँ न रिस नउठाउनु भाइ मलाई भन्दैन त्यतिकै गर्न देख्नु गरिराछ ल खानु नसाउनी यहाँ हु जिस्काउनी यो दिदिन राम्रो हो जस्तो रहेछ नि कहाँबाट आको हो यो मुला साइको मान्छे रहेछ भने अ भनेको ठक्कै मेरो सासु दिदी जस्तै हुनुहुन्छ उ अदरा पनि सासु दिदीले ल भाइ तपाई ठुलो कुरा नगरौ त्यो उ खानु त गई हाल्नु त यो खाइसकेर पैसा दिएर जानु यो ममाको दिन्छु त अनि के नदेला असर के ल्याङल्याङ गरिरान्छ नराम्रो होला नि फेरि कोही नभको साउने साउने कस्तो कोइन साउने त हो नि दुईटा गएर ममा दुईटा गएर ममा मेदेमा ठुलो कुरा गर्नु दुईटा खोटा ममा पियोल त एउटा छ त्यहाँ 10 वटा हुन्छ प्लेटमा ममै खाखैन के अहिलेसम्म ढेडो खा जस्तो खाइरहेछ अझ पानी ल्याउनुस् पानी खा नास्ता अरू खान देसी पानी दिनुपर्छ नि थाहा छैन मान्छे हेर्दा त यही जग फुट्ने गरी अन्नमा दिउँ जस्तो खाल्दो रहेछ के दिनलाई ग्लास हैन बस्दैन अलग त खाने हो यति माथिबाट छुने हैन त्यहाँ ग्लास लुनुगा हेलो कोले फोन गर्न लाउनु हो म यता भाइ मुला लिनुस् खानुस् को बोलेको ए ल र म आइहाले भाइ ओ भाइ के हो आ के हो मारा पैसा दिनु पर्यो पैसा सके कस्तो पैसा छ जाऊ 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 के हो छोरी मान्छे माथि हाल्दिन्छ थाहा पाउँछ यो मेरो पैसा हो हुन्छ के साल दिनु पर्ने हो ममा पैसा तिर्नु पर्दैन कहिले ल्याउनु छिटो ममा पैसा ल्याउनु यो हो के मेरो पैसा हान्नु न हान्नु उतैले हान्नु म सपोर्टमा ल यो मान्छे चिनेकै छैन क्या को हो को आएर ल्याङल्याङ गरेर केही जगले हामी चाहिँ बरु रिस नउठे भाइ दिदी पैसा तिरम न ल्याउनु पर्छ ल भाइ पैसा तिर तिम्रो पैसा तिर अनि राम्रोसँग जाऊ तिमी हैन ए गरी यहाँ गोलै खाएर पैसा तिर न पैसा तिर नसक्नु यस्तो ल के ल्याउ पसे हराएको छ कस्तो पस हराए त्यस्तो कुरा नि हुन्छ कहाँ हराउँछ पस भनेको कस्तो पस पनि हराउँछ नि हेर्नु है त्यहाँ पस दिनु ल कुनै कहाँ उता छ हुँदैन कहाँ छ पस यहाँ हुँदैन पैसा दिएर जानुपर्छ हेर भाइ हुँदैन हेर्दै पाखे जस्तो छ ल यो सिग्री खोलेर जाने यो सिग्री खोलेर जाने ल भाइ यो सिग्री खोलेर जाने पस उता सक्यो झोलामा कहाँ झोलामा कहाँ झोला बाहिर कहाँ छ झोला यहाँ झोलै छैन अँ बुलेट केही पनि छैन छैन पैसा दिएर जाने यहाँ छिटो कुन बाइक बुलेट बाइकमा छ क्या पैसा हो छिटो पैसा दिनु जानु तपाईँ पैसा हराएछ के गर्नु भाइ Ayah sini harus kau baru Isa? Ya harus tahu. Ani baru? Mama ani? Surat? Kati bayar? Hasil hasil ya ini? Kati deh? Hasil hasil. Hasil hasil? Ayo tahunnya 700 mandek 700 aja. लुट्ने न बेहोरा कस्तो लुट्ने भने कहाँ लुटेको छ भनेको 25 रुपैयाँ गर्ने तिजलाई दिनु पर्न के 25 रुपैयाँ खाजा खाजा जस्तो आएर पाखे जस्तो आएर ठुलो कुरा नि गर्ने अनि पैसा पनि दिन नसक्ने 25 मा मोमो 25 रुपैयाँ खाजा खाजा त्यस्तो 600 रे तर भन्या नमाने हो भाइ एमा सके पैसा आइ आइ ओइ ओइ छोड दिनु छिटो न पैसा पैसा नकुट्नु हातपात नगर्नु दिदी हैन बसको काकाइलो नि के त्यस्तो गरेको पैसा चाहिँ दिएर जानु हैन बेकाई कुटे खान्छ मलाई पनि पारा तातिले के पैसा बाहिर सके अहिले झ्याम छ झ्याम दिन्छु अनि के हो यो यो के हो यस्तो यो यो लु ल यो सानो सानो एक्सन एक्सन पक्नु न भने सिग्री भन्नु पर्यो एक्सन पक्नु न उता क्यामेरा हेर्न न के छ क्यामेरा है के छ के खोइ के मलाई लाइट बाले हातमा ये ट्रेन ट्रेन गरेको सासमा अब सधैं त पिता खाइयो यार हान्नु भयो टोपी खाइ मेरो खोइ खाछिन अनि तपाईले त्यतिकै त्यस्तो गर्नु सरी है मैले हात हालेको भए ल सरी हात हालेको म नराम्रो नमान्नु है हात हालिहाले हजुर हजुर हजुरलाई तपाईले म त्यसै गर्नु भयो भने घोसेको घोसे गरे के त्यही भएर रिस उठेको के भाइ मलाई मान्छे पहिले कुन मुडमा हुन्छ उहाँ पनि मैले चिनेको दिदी हो अब भइहाल्यो ठिकै छ नि त उ गर्यो हैन पक्कै भन्ने दर्शकबिन आजको यो तपाईहरुलाई थोरै भन्ने रमाइलो गर्ने गराउने कोसिस गरेको भिडियो तपाईहरुलाई कस्तो लाग्यो पक्कै पनि मन पराइदिनु हुन्छ भन्ने आशा लिएका छौं मन पर्यो भने लाइक अनि शेयर सब्स्क्राइब गरिदिनु हुनेछ र विशेष विशेष धन्यवाद दिन चाहन्छु यो पूर्वेली खाजा घर गोठा दार के रे साउने गोठा दार पानी ट्याङ्की के के हो बस्यो भन्ने के सेवा सुविधा छ भन्ने ल नमस्ते म चाहिँ शिखा बुढाथोकी यो चाहिँ मेरो होटल हो यहाँ चाहिँ खाजाको रूपमा मोमो चाउमिन छोइला चिया खाना नास्ता सबै हुन्छ हजुरहरु आउनु होला हैन यहाँ चाहिँ यो पानी ट्याङ्की यो वीरेन्द्र चोक पानी ट्याङ्की गोठाटार हुन्छ कागेश्वरी गोठाटार कागेश्वरी पानी ट्याङ्की भन्छ यो ठाउँलाई यही आउनु होला हैन हेलो